नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। हिन्दू र मुस्लिम समुदाय बीचको विवादपछि तनावपूर्ण बनेको नेपालगञ्जको स्थिति नियन्त्रणमा रहेको प्रशासनको भनाई। कर्फ्यू भने कायमै, सामाजिक सद्भाव कायम राख्न धर्मगुरुहरूको अपील। बझाङमा बारम्बार गएको भूकम्पमा परेर एकजनाको मृत्यु, 26 जना घाइते, 135 संरचनामा क्षति पुगेको प्रहरीको विवरण। दोलखाबाट बरामद भएको 11 केजी सुन तस्करी गिरोहका थप 1 जना सिनियर नागरिक पक्राउ। टाँसी दावा भनिने आगरलामा मुख्य व्यक्ति हुन सक्ने प्रहरीको अनुमान। र निरन्तरको झरीले जिल्लाको पहाडी क्षेत्रका सडकको विभिन्न स्थानमा क्षति। अविरल वर्षासँगै खसेको पहिरोका कारण काली गण्डकी करिडोर अवरुद्ध। बाँकेको नेपालगञ्ज सामान्य उन्मुख भएको छ। हिन्दू र मुस्लिम समुदायबीच भएको विभेदले हिजो बिहानैबाट अशान्त रहेको नेपालगञ्जमा कर्फ्यू भने जारी छ। अहिले सामान्य बन्दै गए पनि तत्काल कर्फ्यू हट्ने अवस्था नरहेको बाँके प्रशासनले जनाएको छ। बाँकेका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले अहिले अवस्था सामान्य बन्दै गए पनि तत्काल कर्फ्यू हट्ने अवस्था नरहेको बताए। प्रमुख जिल्लाधिकारी आचार्यले स्थिति सामान्य बनाउन सरकारवालाहरूसँगको छलफललाई तीव्रता दिएको जानकारी दिए। राजनीतिक दलका प्रतिनिधिहरू, नागरिक अगुवा, धार्मिक गुरु, सुरक्षा निकायका प्रमुख लगायतसँग छुट्टा छुट्टै छलफल भइरहेको पनि जानकारी दिए। आज दिनभरको अवस्था मूल्याङ्कन गर्दै कर्फ्यूबारे आवश्यक निर्णय लिने प्रमुख जिल्लाधिकारी आचार्यले बताए। जिल्ला प्रशासन कार्यालय बाँकेका अनुसार असोज 14 गते आइतबार सामाजिक सञ्जालमा मुस्लिम समुदायलाई लक्षित गरी लेखिएको स्टाटसको विषयलाई लिएर नेपालगञ्जमा तनाव भएको हो। तनाव बढेपछि हिजो दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यूका बीच हिजो दुई पक्षबीच झडप हुँदा 3 जना सुरक्षाकर्मी र 10 जना सर्वसाधारण घाइते भएका छन्। यसैबीच हिन्दू र मुस्लिम धर्मगुरुहरूले सामाजिक सद्भाव कायम राख्न सबैमा अपिल गरेका छन्। वर्षौंदेखि मिलेर बसेको समाजमा एकाएक भड्किएको द्वन्द्वले मुलुक र समाजलाई ठूलो क्षति पुर्याउने भन्दै उनीहरूले शान्ति कायम राख्न अपिल गरेका हुन्। हाम्रो समाजलाई कताबाट हुन्छ, कसरी हुन्छ, यसलाई बिगाड मेला खत्तम पारौँ भनेर केही कुपत्वाहरू यत्र मसिनाहरू तिनी एक दिन नाश भएर जानेछन्। त्यसले गर्दाखेरि हामीहरूको जो एकता छ, हिजो सिटो सापिन भन्नुभयो यो माखरो उज्यालो होइन, माथि पानी खानाले फुर्छ भनेर त्यस्तो किसिमको जुन छ सोचाइ, त्यो सोचाइ हामीले लिनु। माखरोको जालो होइन हाम्रो यो माया। यी हाम्रो जो पार्सा हुनुहुन्छ, मैले राति 12 बजे यी बिचारा खुट्टा दुखिरहेको छ, उहाँको लङलङ हुनुहुन्छ, मलाई समातेर मैले डोलाएर यहाँ ल्याएको छु। यो हाम्रो ममता, यो हाम्रो सद्भाव यी पापीहरूलाई तोड्न सक्दैनन्। तसर्थ अब एउटा कुरो के छ भन्दाखेरि ओमकार परिवारले जुन गर्नु भएको छ त्यसमा हाम्रो पनि सहमति छ, मौलाना साहबको पनि सहमति छ। तर शान्ति रूपले लोकतन्त्रमा जुन तपाईँलाई परिभाषा गरेको छ, मर्यादा गरेको छ, त्यसरी चाहिँ मजासँग दोकान बन्द गराउने होइन। दोकान बन्द गर्दा कत्रो घाटा हुन्छ, कति रुपियाँ महिनाको सटर लिनुपर्छ बिचरा उहाँहरूले हामीले रोक्नु मिल्दैन। हामीहरू मजासँग आनन्दसित शान्तिपूर्वक जाने, जहाँ जहाँ रेली निकाल्न पाइन्छ लोकतन्त्रमा रेली निकाल्ने, कहीँ टायर जलाउनु पर्दैन, कहीँ कसैको तोडफोड गर्नु परेन। त्यो अराजकता काम नगरिदिनु होला। मैले यी धर्मगुरुको हिसाबले हजुरलाई मैले हात जोडेर ओमकार परिवारहरू हाम्रै साथी हुन्, मेरै भक्तहरू हुन्, उहाँहरू मजासँग जाने, त्यो ज्ञापन पत्र हाम्रो सिडिओ साहबलाई दिने। त्यसपछि सिडिओ साहबले तपाईँहरूको भनेको मान्नु भएन, तपाईँहरूको गरेको काम भएन, तिनी पापीहरूप्रति जाने अत्याचार गर्नेहरूलाई माथि कारवाही भएन भने म तपाईँहरूको साथ दिने छु। यति भन्दै म आफ्नो 2 शब्द राख्छु। मात्रै नेपालमै होइन विदेशमा पनि यसको चर्चा परिचर्चा भइरहेछ, सराहना भइरहेछ। त्यसैले यो धार्मिक सामाजिक सद्भावलाई हामीहरू बचाएर राखौँ, अरू बलियो बनाऊ। हामी तमाम धर्मगुरु तपाईँहरूको साथमा छौँ, समाजको साथमा छौँ, पुलिस प्रशासन यहाँको भाइको साथमा छ, हामीहरूको साथमा छ। त्यसैले हामीहरू कसैको खुनबाट, कोही कोनाबाट यस्तो किसिमका कुनै सानातिना काम पनि नहोस्, जो जसले आर्थिक र सामाजिक सद्भावलाई खलगाउँछ, कुनै किसिमको बाधा पुर्याउँछ। त्यसैले म सबैलाई अपिल गर्दैछु, बन्द गर्यो भने राष्ट्रको लागि नोक्सान हुन्छ, व्यापारीको नोक्सान हुन्छ, समाजको हामीहरूको नोक्सान हुन्छ। त्यसैले उनका परिवारलाई म धन्यवाद दिन चाहन्छु। उहाँले प्रशासनको र धार्मिक गुरुहरूको र सामाजिक अगुवाहरूको आग्रहलाई रलीमा धन्यवाद दिन चाहन्छु। र हाम्रो सद्भाव सदा कायम रहोस्।
जुन किसिमको घटना भयो त्यो सबैले हामीले गौर प्रत्यक्ष गर्यौं। जसले जसले यो घटनामा संलग्न छ उहाँहरूलाई प्रहरी प्रशासनले दायराभित्र ल्याउनेछ। र आज म के अनुरोध पनि गर्न चाहन्छु भने आज ओमकार परिवारले जुन किसिमको बन्दको आह्वान गरेको थियो त्यसलाई हामी सबै पक्षहरू गएर अगुवा नेताहरू गएर हामीले अनुरोध गर्यौं। त्यो बन्द गरेर नेपालगञ्जलाई अझ बढी हामीले क्षति दिनबाट हामीले बचाउनुपर्छ। नेपालगञ्ज बन्द होइन, शान्तिपूर्ण तरिकाले उहाँले र्याली गर्नुहुन्छ र आफ्नो ज्ञापन पत्र बुझाउने कुरालाई म यहीँबाट सबैको तर्फबाट पुनः यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु र यस्ता सामाजिक सद्भाव कायम गर्ने कुरामा यहाँ तपाईँ हामी जो सक्षम छौँ उहाँहरूले जुन किसिमको भड्काउ कुराहरूलाई अब रोक्ने कुरामा प्रहरी र प्रशासन लागेकै छ। तपाईँ हाम्रो पनि दायित्व हो। बझाङमा मंगलबार पटक पटक गएको भूकम्पबाट एकजनाको मृत्यु भएको छ। भूकम्पमा परेर जय पृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गुणमती थामीको मृत्यु भएको बझाङ प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार भूकम्प पसेको पहिरोमा परेर थामीको मृत्यु भएको हो। बझाङमा भूकम्पबाट 26 जना घाइते भएका छन्। 2 जना उपचारपछि घर फर्किसकेका छन् भने अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेमा जय पृथ्वी नगरपालिकाका बढिरहेका छन्। यस्तै खप्तड छान्ना गाउँपालिका, दुर्गाथली गाउँपालिका र तलकोट गाउँपालिकामा पनि केही घाइते भएका छन्। प्रहरीका अनुसार भूकम्पबाट बझाङमा 135 संरचनामा क्षति पुगेको छ। प्रहरी निरीक्षक चौधरीका अनुसार थलारामा 60 घरमा क्षति पुगेको छ। केदारसुबा 1, बित्थलशिरमा 2 तथा बुङ्गल नगरपालिकामा 4 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। जय पृथ्वी नगरपालिकामा मात्रै 41 घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। सडक पूर्वाधार नहुँदा उद्धारमा समस्या भएको छ। 1 दर्जन बढी पटकको भूकम्पका कारण घरहरूमा क्षति पुगेपछि स्थानीयले गैराती खुला आकाशमा रात बिताएका छन्। वर्षा समेत जारी रहेकाले रात कष्टपूर्ण रहेको र सुत्केरी, गर्भवती, वृद्ध, बालबालिका र रोगीलाई बढी नै समस्या भएको पीडितहरूको गुनासो छ। कोशी प्रदेश सरकारले असोज 20 गते विश्वासको मत लिने तयारी गरेको छ। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौमा संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री भएका हिक्मत कुमार कार्कीले विश्वासको मत लिने प्रयोजनका लागि आज अधिवेशन आह्वान गरेका हुन्। कार्कीले 20 असोजमा विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री नियुक्त भएको पनि 20 असोजमा 30 दिन पुग्दैछ। असोज 20 गते नै विश्वासको मत लिने तयारी भएको नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। आजको बैठकमा गत 24 भदौमा सरकारले ल्याएको अध्यादेश टेबल भएको छ। विश्वासको मत नपाए मुख्यमन्त्री कार्की स्वत पदमुक्त हुनेछन्। उपधारा 5 अनुसार सरकार गठनको प्रक्रिया सुरु हुनेछ। दोलखाबाट बरामद भएको 11 केजी सुन तस्करी गिरोहका थप 1 जना सिनियर नागरिक पक्राउ परेका छन्। बुधबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँ महानगरपालिका 15 किमडोल बस्ती आएका चीनको सिचुवान प्रान्तका टासी दावा भनिने आगर लामालाई पक्राउ गरेको हो। पक्राउ परेका लामा 11 केजी सुन तस्करी गिरोहका मुख्य व्यक्ति हुन सक्ने प्रहरी स्रोतले बताएको छ। लामाले नै 11 केजी सुन सीमा नाकाबाट पैदल मार्फत तस्करी गर्न लगाएको प्रहरीको अनुमान छ। मंगलबार स्वयम्भूबाट CIB ले 1 सिनियर नागरिक सहित 3 जना पक्राउ गरेको थियो। हालसम्म 11 केजी सुन प्रकरणमा 11 जना पक्राउ परिसकेका छन्। असोज 10 र 12 गते प्रहरीले बिगु गाउँपालिका 3 जामुनेबाट 7 केजी र असोज 13 गते बिगु गाउँपालिका 1 लाम्बा बगरबाट सिनको सीमाबाट तस्करले ल्याएको सुन बरामद गरेको थियो। सिनको रोङजिया नाका हुँदै पैदल मार्गबाट सुन तस्करी भएको विषयमा CIB ले अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले सामाजिक सञ्जाल प्रयोगलाई सद्भाव मैत्री बनाउन अनुरोध गरेको छ। साइबर ब्युरोले सार्वजनिक गरेको अनुरोध पत्रमा सामाजिक सञ्जाल मार्फत जातीय, धार्मिक र साम्प्रदायिक सद्भावमा खलल पुर्याउने सामग्री प्रकाशन प्रसारण नगर्न आग्रह गरेको हो। प्रहरीले सामाजिक सञ्जाल प्रयोगलाई सद्भाव मैत्री बढाउन अपिल गर्दै तथ्यहीन विषयवस्तु प्रसारण नगर्न, कुनै पनि व्यक्तिको आत्मसम्मानमा ठेस पुग्ने, जातीय छुवाछुत, श्रमप्रति अवहेलना हुने खालका साथै शान्ति सुरक्षा भङ्ग हुने कुनै पनि सामग्रीको प्रकाशनलाई रोक लगाइएको उल्लेख गरेको छ। यदि कानूनले रोक लगाएका निम्न सामग्री प्रकाशन वा प्रदर्शन गरेमा कानूनी बमोजिम कारबाही हुने साइबर ब्युरोका प्रवक्ता पशुपति रायले जानकारी दिए। धादिको गजुरी गाउँपालिका 2 मलेखु स्थित मजुवामा ट्रकको ठक्करबाट 2 स्कुले बालकको मृत्यु भएको छ। ट्रकको ठक्करबाट
सिद्धलेख गाउँपालिका 6 का निर्मल श्रेष्ठ र सञ्जीव श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारले जानकारी दिए। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको प्रदेश 0200166413 नम्बरको ट्रकले आज बिहान दुवैजनालाई ठक्कर दिएको थियो। मृतक दुवै बालक बागेश्वरी माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत थिए। घटनापछि स्थानीयले क्षतिपूर्तिको माग गर्दै बिहानभर पृथ्वी राजमार्गको मलेखु क्षेत्रमा यातायात बन्द गराएका थिए। ट्रक चालक रौतहटको चन्द्रपुर नगरपालिका 2 का 41 वर्षीय अशोक बमजोनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा दाङको लमही स्थित जल उत्पन्न प्रकोप कार्यालयका इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले इन्जिनियर रामबहादुर राणाभाट विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको। राणाभाटको स्रोत नखुलेको 3,15,81,064 रुपैयाँ 80 पैसा देखिएपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको छ। राणाभाटले सार्वजनिक सेवामा स्थायी नियुक्ति लिएको मितिदेखि हालसम्मको आय व्यय हेर्दा उक्त रकमको स्रोत नखुलेको पाइएको हो। राणाभाटको परिवारले अमिल्दो र अस्वाभाविक जीवनस्तर यापन गरेको, आफ्नो हैसियतभन्दा बढी रकम बराबरको आफ्नो र परिवारको नाममा विभिन्न कम्पनीको शेयर खरिद, जग्गा खरिद, अध्ययन खर्च, घर निर्माण तथा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा रकम जम्मा गरेको आयोगको अनुसन्धानबाट खुलेको छ। राणाभाटले सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको पुष्टि भएको भन्दै आयोगले भ्रष्टाचार निवारण ऐन 2017 को दफा 15 एवं प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको कसुरमा बिगो बमोजिमको जरिवाना र कैद सजायको माग दाबी गरिएको छ। राणाभाटले सार्वजनिक सेवाको पदमा रहेर आफ्नो पदको दुरुपयोग गरी भ्रष्टाचारजन्य कार्य गरी गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती राधा राणाभाट समेतको नाममा जग्गाहरू खरिद, घर निर्माण, शेयर खरिद तथा बैंक खाताहरूमा रकम जम्मा गरेको आयोगको अनुसन्धानका क्रममा भेटिएको छ। आयोगका अनुसार खर्च लागत मूल्य बराबरको भागको सम्पत्ति बिगो जफत गर्ने प्रयोजनार्थ मात्र राधा विरुद्ध साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 16 को ग, यसैगरी प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 47 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 29 को ख बमोजिम बिगो जफत गर्ने प्रयोजनका लागि प्रतिवादी कायम गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अविरल वर्षासँगै खसेको पहिरोका कारण कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्तापुर व नवलपुर खण्डमा पहिरोले बाटो पूर्ण रूपमा अवरुद्ध भएको नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिए। बुलिङटार गाउँपालिका 1 रात बिसेमा खसेको पहिरोका कारण गैरातीदेखि कालीगण्डकी करिडोर अवरुद्ध भएको हो। पानी परिरहेकाले तत्काल पहिरो पन्छ्याउन सवारी साधन सञ्चालन गर्न कठिन भएको पौडेलको भनाइ छ। यो खण्ड भएर गैराकोटबाट नवलपुरको बुलिङटार, बौद्धिकाली, पाल्पाको रामपुर, तनहु, पोखरा, स्याङ्जा लगायत स्थानका लागि सवारी साधन सञ्चालन हुने गर्दछन्। निरन्तरको झरीले जिल्लाको पहाडी क्षेत्रका ग्रामीण सडकको विभिन्न स्थानमा समेत क्षति पुर्याएको छ। कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी सडक पनि अवरुद्ध बनेको छ। केही दिनदेखि निरन्तरको वर्षासँगै पर्वतको जलजला गाउँपालिका 7 केराबारीमा पहिरोले सडक अवरुद्ध बनेको हो। पहिरो झर्ने क्रम रोकिएको छैन। वर्षा नरोकिएकाले पहिरो पन्छ्याउने काम समेत हुन नसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख सुमन न्युरेले जानकारी दिए। नेपाली संगीत क्षेत्रमा ख्याति प्राप्त कालजयी गीतकी स्रष्टा दिलमाया खातीको मंगलबार राति 84 वर्षको उमेरमा दार्जिलिङमा निधन भएको छ। लामो समयदेखि श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित गायिका खाती छातीमा समस्या देखिएका कारण केही समय अघि अस्पतालमा बसेर घर फर्किएकी थिइन्। सन् 1939 मा दार्जिलिङमा जन्मिएकी उनी गोपाल योञ्जन, कर्म योञ्जन, रञ्जित गजमेर, शान्ति ठटाल, अरुणा लामाकी समकालीन स्रष्टा हुन्। उनले बचाइराख सम्झनाभित्र म कहिले मर्दिन, सावन फर्की फेरि आयो, माया लगाई निष्ठुरी फर्केर जस्ता 150 हाराहारीमा चर्चित नेपाली गीतहरू गाएकी छन्। ढुङ्गा पनि बस्छ, त्यो पनि शङ्खको जस्तै, सुन्दा अचम्म लागे पनि यो सत्य हो। विश्वास नगर्नेहरू कतिपयले पनि यसको परीक्षण गरिसकेका छन्। दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 सुकौली नाकामा यो शङ्ख जस्तै बज्ने ढुङ्गा छ।
सामुद्रिक सिपीबाट बज्ने शङ्खको ध्वनि एउटा ढुङ्गाबाट निस्कदा अचम्म लाग्छ नै। धेरैले हमेसै विश्वास गर्दैनन् पनि। तर यस्तै अविश्वासिलो धेरै घटनाले भरिएको यो समाजमा अचम्मका धेरै रहस्यहरू समय समयमा उजागर हुने गरेका छन्। यस्तै भएको छ दाङमा पनि। दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 सुकौली नाकामा रहेको शङ्खे ढुङ्गा बजाउने र सुन्नेहरूको यति बेला चहल पहल बढ्न थालेको छ। लमही बजारबाट करिब 25 किलोमिटर दूरीमा पर्ने उक्त ढुङ्गाको यति बेला संरक्षण गर्न थालिएको छ। सुकौली नाकाका स्थानीय ओम बहादुर सुनारका अनुसार पहिले उक्त ढुङ्गा गाउँकै एकजनाले दैनिक रूपमा पूजाआजा गरी बजाउने गरेका थिए। उनको मृत्यु पश्चात अलपत्र अवस्थामा रहेको यो ढुङ्गा बजाउँदा पुरै गाउँमा सुनिने गरेको स्थानीयको भनाइ छ। शङ्खलाई अनि हामीले पहिला अनि एकजना हाम्रै गाउँको व्यक्तिले चाहिँ पूजाआजा गर्थे र चाहिँ हामीले चाहिँ यिनलाई अनि पूजाआजा गरेर हामीले धलाइसलाई पनि गरेकै हो। अब हाम्रो चाहिँ यहाँ अहिले क्याम्पको हाम्रो सामुन्ने छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ। यो हजुरको पहिले हामी सानै थियौँ, पहिलेदेखि बज्छ भन्ने कुरा सुनिन्थ्यो। आएर हामी पनि यहीँ बजान्थ्यौँ। म चाहिँ तपाईँको 65 सालमा आएँ। 65 सालदेखि नै यही ढुङ्गाको संरक्षण गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ आएर बितेर जानुभयो। विशेष गरी दशैंको नवरात्रमा र चैते दशैंमा गाउँलेहरूले यो ढुङ्गाको विशेष पूजाआजा गर्दै आएका छन्। पहिला यो ढुङ्गा निरन्तर बजाउने जया विश्वकर्माको मृत्यु पश्चात हाल सशस्त्र प्रहरी बल सुकौलीले यसको संरक्षण गर्दै आएको छ। राजपुर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सूर्यप्रसाद चौधरीले यस्तै शङ्खे ढुङ्गा पटौली नाका क्षेत्रमा पनि रहेको बताए। उनले पालिकाभित्रै रहेको उक्त ढुङ्गामा ग्रेटर नेपालको नक्सा कोरिएको पनि बताए। शङ्खे ढुङ्गा सुकौली नाकामा अहिले हामी यहाँ छौँ। यस्ता ढुङ्गाहरू हाम्रो पटौली नाकामा पनि छ र यी परापूर्व कालका हाम्रा प्राचीन सभ्यता चिनाउने यस्ता शङ्खे ढुङ्गाहरू दुई ठाउँमा देखिएको छ र अझै यस्ता पर्यटकीय क्षेत्रहरू बनाउने र धार्मिक जो स्थलहरू के कति छन् भन्ने कुराहरू हामीले वडाबाट पनि विस्तृत अध्ययन थालेका छौँ र यहाँ हामीले पटौली नाकामा ढुङ्गामा नै नेपालको चित्र रहेको पनि देखिएको छ। यस्ता वस्तुहरूको संरक्षण गर्दै प्रचार प्रसार गर्न सके आन्तरिक र बाह्य पर्यटकलाई पालिकासम्म भित्राउन सकिनेतर्फ पनि राजपुर गाउँपालिकाले ध्यान दिन आवश्यक छ। शिवराज खनाल, ग्यालेक्सी फोके, दाङ। दमकको कदम थिएटरमा नाटक जयमाया आफू मात्रै लिखापानी आइपुगी मञ्चन भइरहेको छ। दोस्रो विश्वयुद्धताका बर्मामा जापानी सेनाको आक्रमणपछि ज्यान जोगाउन लिखापानी भाग्ने क्रमको नेपाली मूलका नागरिकहरूको जीवन फोगाइलाई साहित्यकार इन्द्रबहादुर राईले कथा लेखेका थिए। प्रसिद्ध सोही कथालाई नाटकीकरण गरेर रङ्गकर्मी जीवन बरालको निर्देशनमा कदम थिएटरका पहिलो ब्यासका कलाकारहरूले अभिनय गरिरहेको नाट्यकर्मी सृजन दाहालले जानकारी दिए। असोज 12 गतेदेखि हरेक साँझ 5:15 बजे कदम थिएटरमा नाटक मञ्चन भइरहेको छ। कदम थिएटरले गएको जेठ 24 गतेदेखि रङ्गमञ्चको आधारभूत कार्यशाला सञ्चालन गरेको थियो। सोही कार्यशालाको अन्त्यमा नाटक जयमाया आफू मात्र लिखापानी आइपुगीको मञ्चन गर्नका लागि पूर्व अभ्यास भएको थियो। यस नाटकमा अनिल दुलाल, आयुष खतिवडा, पारुमा राई, पुनम भुजेल, पुष्प राई, भरत मगर, नवीन भण्डारी, नवीन रिजाल, रश्मि उप्रेती, रोशन मुर्मू, विवेक राउत र सञ्चिता लामाले अभिनय गरेका छन् भने नाट्य आलेख रङ्गकर्मी सृजन दाहालले तयार पारेका हुन्। कदम थिएटरका कलाकार मनिष शङ्करले मञ्च परिकल्पना गरेका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। हिन्दू र मुस्लिम समुदाय बीचको विवादपछि तनावपूर्ण बनेको नेपालगञ्जको स्थिति नियन्त्रणमा रहेको प्रशासनको भनाई। कर्फ्यू भने कायमै, सामाजिक सद्भाव कायम राख्न धर्मगुरुहरूको अपिल। बझाङमा बारम्बार गएको भूकम्पमा परेर 1 जनाको मृत्यु, 26 जना घाइते, 135 संरचनामा क्षति पुगेको प्रहरीको विवरण। दोलखामा बरामद भएको 11 केजी सुन तस्करी गिरोहका थप 1 जना सिनिया नागरिक पक्राउ। टासी दावा भनिने आगरलामा मुख्य व्यक्ति हुन सक्ने प्रहरीको अनुमान।
र निरन्तरको झरीले जिल्लाको पहाडी क्षेत्रका ग्रामीण सडकको विभिन्न स्थानमा क्षति, अविरल वर्षासँगै खसेको पहिरोका कारण काली गण्डकी करिडोर अवरुद्ध। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।